त्यो अबको चुनावमा प्रचण्ड भर्सेस बादल हुन्छ कि हुँदैन भनेर विश्लेषण गर्न थालेका छन्। अब ढिलो चाँडो चुनाव हुन्छ भने के सोच्नु भएको छ? यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। एमसिसीमा यहाँको धारणा के हो? एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ एमसिसीको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। केही समस्या छैन। 10 बुँदे कार्यान्वयन भइरहेकै छ। त्यस्तो केही समस्या छैन। चितवनको सन्दर्भमा भनेपछि 10 बुँदे कार्यान्वयनको क्रममै छ। त्यो लागू हुन्छ। 10 बुँदे कार्यान्वयन भएपछि तपाईँको जिम्मेवारी के रहन्छ नेकपा एमालेमा? मेरो जिम्मेवारी के छ त्यो यथावत रहन्छ। भनेको 10 बुँदेको स्पिरिट पनि त्यही हो। 10 बुँदेले यहाँलाई असर गर्छ गर्दैन? त्यही गर्दैन। जस्तो यहाँले त कार्यान्वयन भइरहेछ भन्नुभएको छ, तर पश्चिमबाट विवाद देखिसकेको छ होइन। अब त्यही कार्यान्वयनकै विषयमा पनि त नेताहरूमा विवाद देखियो। चितवनमा पनि त्यो विषयमा मार्दिन्न जिल्ला समितिको त्यस्तो विवाद केही छैन। केही प्रश्नहरू उठेका छन् यो 10 बुँदेलाई बुझ्ने सन्दर्भमा। यो अहिले केन्द्रीय समितिको बैठकमा देखिरहेछ। केन्द्रीय समितिको बैठकले ती बुझाइहरूलाई एकत्र गरेर पछाडिबाट कसले हल्ला गरे? केही समस्या छैन। 10 बुँदे कार्यान्वयन भइरहेकै छ। त्यस्तो केही समस्या छैन। चितवनको सन्दर्भमा भनेपछि 10 बुँदे कार्यान्वयनको क्रममै छ। त्यो लागू हुन्छ। 10 बुँदे कार्यान्वयन भएपछि तपाईँको जिम्मेवारी के रहन्छ नेकपा एमालेमा? मेरो जिम्मेवारी के छ त्यो यथावत रहन्छ। भनेको 10 बुँदेको स्पिरिट पनि त्यही हो। 10 बुँदेले यहाँलाई असर गर्छ गर्दैन? त्यही गर्दैन। जस्तो यहाँले त कार्यान्वयन भइरहेछ भन्नुभएको छ, तर पश्चिमबाट विवाद देखिसकेको छ होइन। अब त्यही कार्यान्वयनकै विषयमा पनि त नेताहरूमा विवाद देखियो। चितवनमा पनि त्यो विषयमा मार्दिन्न जिल्ला समितिको त्यस्तो विवाद केही छैन। केही प्रश्नहरू उठेका छन् यो 10 बुँदेलाई बुझ्ने सन्दर्भमा। यो अहिले केन्द्रीय समितिको बैठकमा देखिरहेछ। केन्द्रीय समितिको बैठकले ती बुझाइहरूलाई एकत्र गरेर पछाडिबाट कसले हल्ला गरे? छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि एउटा नयाँ गुट स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अहिले नेपालको ऊर्जाहरूको पछाडि लागिरहेका छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलन विरोधी उनीहरू गैर राजनीतिक हिसाब किताब छन् र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र, अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ एउटा नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। तर तपाईँले त्यो भनिरहँदाखेरि तपाईँले पनि त एउटा पार्टीको लाइनै छोडेर तपाईँ त आइसक्नु भएको छ। त्यो हिसाबले आलोचना हुन्छ फेरि। लाइन भनेको के हो? लाइन भनेको त्यो राष्ट्रियता हो। लाइन भनेको समाजवाद हो पार्टीको। लाइन भनेको चाहिँ समृद्धि हो। त्यस कारणले अहिले त्यो लाइन मैले छोडे होइन, त्यो पुष्पकमल दाहालले छोड्नु भएको हो। अहिले तपाईँले देखिराख्नु भएको छ। अहिले राष्ट्रियताको प्रश्नमा चाहिँ एउटा नयाँ चुनौती खडा गरेका छन् चाहिँ यी लाइनवालाहरू। तपाईँले अस्ति भर्खरै सुन्नुभयो, गृह मन्त्रालयले एउटा आदेश चाहिँ जारी गरेको छ। कसैले पनि मित्र राष्ट्रहरूको विरुद्धमा आँच आउने किसिमका कुनै पनि अभिव्यक्ति विरोधहरू गर्न नपाउने, लिम्पिया धुराको प्रश्न होस् अथवा चाहिँ एमसिसीको विषय होस्, यो विषयलाई लिएर विरोध गर्न पनि तपाईँले देखिराख्नु भएको छ। यो भनेको लाइन हो। यो उहाँहरूले लिएको एउटा राष्ट्र विरोधी चाहिँ लाइन हो। यो एउटा लोकतन्त्र विरोधी लाइन हो र पार्टीको लाइन भनेको समाजवादको निर्माण गर्ने हो। यो संविधानले पनि यो कुरालाई गरेछ, समाजवाद उन्मुख राज्यको चाहिँ निर्माण गर्ने, स्थापना गर्ने भन्ने चाहिँ समाजवाद भनेको समृद्धि हो। त्यस कारण अहिले उहाँले जुन दिशातिर गइराख्नु भएको छ वो पुँजीवादको दिशातिर गइराख्नु भएको छ। अहिलेको यथास्थितिलाई सुदृढ गर्ने दिशातिर गइराख्नु भएको छ। अस्ति भर्खरै अर्थ मन्त्रालयले चाहिँ सरकारले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ। उनीहरूले आफ्नो नीति जारी गरेका छन्। अब आय स्रोत चाहिँ खुलाउनु नपर्ने चाहिँ भनेपछि त्यो भनेको कालो धनको स्रोत चाहिँ खुलाउनु नपर्ने है। यो भनेको कसको सेवा हो? कुन व्यवस्थालाई यहाँ चाहिँ सुदृढ गर्न खोजेको भने त पुँजीवादलाई, दलाल पुँजीवादलाई चाहिँ कालो धनलाई सुदृढ गर्न खोजेको एउटा राष्ट्रिय अर्थतन्त्रको, राष्ट्रिय पुँजीको चाहिँ संरक्षण गर्ने भन्दा पनि यहाँ कालो पुँजीको संरक्षण गर्ने
यो कुरा चाहिँ किन यो लाइन भनेको यो पुँजीवादी लाइन हो। त्यस कारण लाइन चाहिँ वास्तवमा चाहिँ पार्टीलाई चाहिँ जुन फुटाएर जाने हो चाहिँ लाइन छोडेर गएका हुन्। त्यस कारण चाहिँ मैले त त्यही लाइनको के कन्टिन्युएसनमा हामी छौँ। तर तपाईँसँग ठुलो कार्यकर्ता त जान सकेन नि त तपाईँकै। कार्यकर्ता के तपाईँले हेर्नुभयो भने चाहिँ अहिले देशव्यापी रूपमा अहिले पनि चाहिँ हाम्रो पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा नै स्थापित छ नि। मैले भनेको तत्कालीन माओवादी कार्यकर्ताहरू लान सक्नु भएन भन्ने प्रश्न। कार्यकर्ताहरू चाहिँ यतै छन्, त्यतिर आइरहेकै छन्। अहिले चाहिँ तपाईँले माओवादीभित्रको अन्तर्विरोध पनि देखिराख्नु भएको छ। त्यो कुरालाई त स्वयं चाहिँ प्रचण्डले नै व्यक्त गरिराखेको छ। म कतै एक्लो हुने त होइन, यहाँ सबै चाहिँ अब मन्त्री हुनुकोले चाहिँ लुछाडुछुड गरिरहेका छन्। म त त्यो घेरा तोडेर अहिले आइरहेको छु भन्ने किसिमको जो अभिव्यक्ति सुनिराख्नु भएको छ, त्यसको अर्थ चाहिँ सबै चाहिँ प्रचण्डको पछाडि लागेको छन् भन्ने त्यो बुझिएन। त्यस कारण अहिले सही लाइनको सही पार्टीको पक्षमा चाहिँ विगतका चाहिँ माओवादी हुन् अथवा अरू चाहिँ घटकबाट आएका हुन् चाहिँ यही पार्टीमा नै आबद्ध छन्। जस्तै सभामुखज्यूले प्रति के छ हजुरको धारणा? जस्तै माधव नेपालहरूलाई कारवाही नगरेर सभामुखले यहाँहरूलाई चाहिँ कारवाही गर्नुभयो, के भन्नु? त्यो कुराहरू त हामीले विरोध गरिरहेका छौँ सदनमा चाहिँ। र सभामुखले चाहिँ वास्तवमा लोकतन्त्र विधि सबैहरूको उल्लङ्घन गरिराख्नु भएको छ। र उहाँ एउटा चाहिँ निष्पक्ष चाहिँ निर्णय गर्ने भन्दा पनि एउटा पार्टी कार्यकर्ताको भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने कुरा त हामीले सदनमा राखिरहेकै छौँ। एमाले अहिलेको सरकारको कार्यशैलीलाई कसरी हेरिरहेको छ? मैले अघि नै भनिसकेँ नि, अब यो सरकारको कार्यशैली भनेको लोकतन्त्रको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा र समृद्धिको विरुद्धमा चाहिँ अगाडि गइरहेको छ। यो अन्त्यमा यो अलिकति प्रचण्ड पनि चितवनको अबको चुनावमा प्रचण्ड भर्सेस बादल हुन्छ कि हुँदैन भनेर विश्लेषण गर्न थालेका छन्। अब ढिलो चाँडो चुनाव हुन्छ नै, के सोच्नु भएको छ? यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। अन्तिममा एउटा प्रश्न, एमसिसीमा यहाँको धारणा के हो? एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ एमसिसीको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। धन्यवाद सर। यो प्रेस मिट स्थापना यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ एमसिसीको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। त्यो केही समस्या छैन, 10 बुँदे कार्यान्वयन भइरहेकै छ। त्यस्तो केही समस्या छैन। चितवनको सन्दर्भमा पनि चाहिँ 10 बुँदे कार्यान्वयनको क्रममै छ। त्यो लागु हुन्छ। त्यसलाई छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि नयाँ गुट स्थापना गरेका छन्। त्यस कारणले अहिले हामीले अहिले नेपालको ऊर्जाहरूको पछाडि लागिरहेका छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गएर राजनीतिक हिसाब किताब र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र, अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। लाइन भनेको चाहिँ राष्ट्रियता हो, लाइन भनेको समाजवाद हो पार्टीको, लाइन भनेको चाहिँ समृद्धि हो। त्यस कारणले अहिले त्यो लाइन मैले छोडे होइन, त्यो पुष्पकमल दाहालले छोड्नु भएको हो। अहिले तपाईँले देखिराख्नु भएको छ। अहिले राष्ट्रियताको प्रश्नमा चाहिँ र नयाँ चुनौती खडा गरेका छन् चाहिँ यी लाइनवालाहरू चाहिँ। त्यस कारण अहिले उहाँले जुन दिशातिर गइराख्नु भएको छ, वो पुँजीवादको दिशातिर गइराख्नु भएको छ। अहिलेको यथास्थितिलाई सुदृढ गर्ने दिशातिर गइराख्नु भएको छ। अस्ति भर्खरै अर्थ मन्त्रालयले चाहिँ सरकारले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ। उनीहरूले आफ्नो नीति जारी गरेका छन्। अब आय स्रोत चाहिँ खुलाउनु नपर्ने चाहिँ भने त्यो भनेको कालो धनको स्रोत चाहिँ खुलाउनु नपर्ने भने यो भनेको कसको सेवा हो, कुन व्यवस्थालाई यहाँ चाहिँ सुदृढ गर्न खोजेको भने त पुँजीवादलाई, दलाल पुँजीवादलाई चाहिँ। कार्यकर्ता के तपाईँले हेर्नुभयो भने चाहिँ अहिले देशव्यापी रूपमा अहिले पनि चाहिँ हाम्रो पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा नै स्थापित छन्। त्यतिर आइरहेकै छन्। अहिले चाहिँ तपाईँले माओवादीभित्रको अन्तर्विरोध पनि देखिराख्नु भएको छ। त्यो कुरालाई त स्वयं चाहिँ
प्रचण्डले नै व्यक्त गरिराखेको छ, म कतै एक्लो हुने त होइन, यहाँ सबै चाहिँ अब मन्त्री हुनुकोले चाहिँ लुछाडुछुड गरिरहेका छन्, म त त्यो घेरा तोडेर अहिले आइरहेको छु भन्ने किसिमको जो अभिव्यक्ति सुनिराख्नु भएको छ, त्यसको अर्थ चाहिँ सबै चाहिँ प्रचण्डको पछाडि लागेको छन् भन्ने त्यो बुझिएन। त्यस कारण अहिले सही लाइनको सही पार्टीको पक्षमा चाहिँ विगतका चाहिँ माओवादी हुन् अथवा अरू चाहिँ घटकबाट आएका हुन् चाहिँ यही पार्टीमा नै आबद्ध छन्।